महिला एसिया कप क्रिकेट 2 सातापछि श्रीलङ्कामा सुरु हुँदैछ। यसका लागि नेपाली टिमले तयारी गरिरहेको छ। सन् 2012 पहिलो पटक एसिया कप खेलेको नेपालको यो तेस्रो सहभागिता हो। यसअघि सन् 2012 र 2016 एसिया कप खेलेको नेपाल समूह चरणबाटै बाहिरिएको थियो। नेपाली टिमका प्रशिक्षक मनोज कटवालले यसपटक उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। ब्याटिङ, बलिङ र फिल्डिङमा धेरै सुधार भएकोले यसपटक टेस्ट राष्ट्रलाई चुनौती दिने गरी तयारी भइरहेको छ। हाम्रो लक्ष्य अहिलेसम्म प्र्याक्टिसको हिसाबले चाहिँ हामीले चाहिँ एउटा दुईवटा टेस्ट प्लेइङ नेसनलाई चाहिँ अफसेट गर्ने हाम्रो प्लान त्यही हो होइन। अब हामीले इन्डियालाई अथवा पाकिस्तानसम्मलाई हामीले एउटा जित निकाल्न सक्यो भने किनभने असम्भव भन्ने कुरा छैन। अहिलेको वर्ल्ड कपमा पनि हेर्दा सानो टिमहरूले अलिकति राम्रो पर्फर्मेन्स प्रदर्शन गरिरहेछ। नेपालले पनि साउथ अफ्रिका जस्तो फाइनल पुग्ने टिमसँग 1 रनले हार्नु पऱ्यो होइन। त्यो पनि हामी पनि त्यही महिला टिमबाट चाहिँ हामीले एउटा दुईवटा टेस्ट प्लेइङ नेसनलाई अफसेट गर्ने चाहिँ प्लान छ हाम्रो। नेपालले जुलाई 19 युएई विरुद्धको खेल मार्फत प्रतियोगिताको सुरुवात गर्नेछ। पाकिस्तान विरुद्ध जुलाई 21 तथा भारत विरुद्ध जुलाई 23 नेपालले प्रतिस्पर्धा गर्ने तालिका छ। प्रतियोगितामा भारत सर्वाधिक 7 पटकको च्याम्पियन हो। समूहको शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। यसपटक समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै सेमी फाइनलमा पुग्ने लक्ष्य नेपाली टिमको छ। एसिया कपमा हामीले राम्रो इम्प्याक्ट छोड्ने चाहिँ कोसिस गरिरहेको छौँ। किन भन्दा हाम्रो लागि चाहिँ युएई र पाकिस्तान चाहिँ मेन, उनीहरूलाई जितेर चाहिँ हामीले भनौँ न सेमिजमा जाने चाहिँ तयारी गरिरहेको छौँ। आई थिङ्क बिग टिमहरूलाई चाहिँ अपसेट गराउने हाम्रो मेन टार्गेट हो। जति हुन्छ हामीले राम्रो खेलेरै राम्रो इम्प्याक्ट छोड्ने। इन्दु वर्माको कप्तानीमा रहेको टोलीमा अनुभवी खेलाडी सीता राणा मगर, रुबिना छेत्री लगायत छन्। यसपटक युवा खेलाडीको पनि उपस्थितिले टिमको मनोबल बढेको छ। नेपाली टिमले 2 महिनादेखि किर्तिपुर र मूलपानी क्रिकेट मैदानमा प्रशिक्षण गरिरहेको छ। क्यामेरा पर्सन सिम्सन बराइलीको साथ सुदीप सापकोटा, काठमाडौँ।